नमस्कार अनि हार्दिक स्वागत छ। माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई माउन्टेन फोकसको यो आजको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। म महेन्द्र भट्टराई र दर्शकहरू, मुलुकको राजनीति निर्वाचनमुखी बन्दै गइराखेको छ। निर्वाचनमय वातावरण गाउँ समाज खास गरी राजधानीमा यति बेला यो माहौल केन्द्रीकृत बनेको छ। देशभरका राजनैतिक पार्टीका कार्यकर्ताहरू संविधान सभा 2 को निर्वाचनमा उम्मेदवार बन्ने होडबाजी स्वरूप राजधानी केन्द्रित भएका छन्। यद्यपि महत्त्वपूर्ण राजनैतिक दलहरूले आफ्ना कार्यकर्तालाई उम्मेदवारी लैजानका लागि केन्द्रमा नभई जिल्ला स्तरमा गएर आफ्नो पार्टीको पक्षमा काम गर्न निर्देशन दिएको भए पनि टिकट लिएरै निर्वाचनका पक्षमा लाग्ने उनीहरूको इच्छा छ। र त्यसो भएर काठमाडौँमा संविधान सभा 2 को निर्वाचनको जुन खालको एउटा सारगर्मी बढ्दै गइराखेको छ र यो निर्वाचनका पक्षमा बहुसंख्यक राजनैतिक दलहरू जो लोकतन्त्रमा निर्वाचनका माध्यमबाट समस्याको समाधान चाहन्छन्, उनीहरू यो निर्वाचनका पक्षमा आइसकेका छन्। र केवल मोहन वैद्यले नेतृत्व गरेको नेकपा माओवादी र त्यो मोर्चासँग आबद्ध केही अन्य साना दलहरूले यो प्रक्रियाको विरोध गरिराखेका छन्। यो सन्दर्भमा निर्वाचनका सेरोफेरोमा रहेर हामीले पछिल्ला दिनहरूमा मुलुकको समसामयिक राजनीतिकै सेरोफेरोमा केन्द्रित भएर यो कार्यक्रममा कुराकानी गर्ने गरेका छौँ र आज पनि हामी यो विषयलाई उठान गर्नेछौँ र दोस्रो संविधान सभाको निर्वाचन, यसका मुद्दाहरू र सरकारको राजनीतिक दलहरूको तयारी लगायत विषयमा केन्द्रित भएर राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री विक्रम पाण्डेसँग आजको माउन्टेन फोकसको श्रृङ्खलामा हामी कुराकानी केन्द्रित गर्नेछौँ। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। र अब पार्टीको महामन्त्री नियुक्त हुनुभएको छ। सबभन्दा पहिला त पार्टी एकीकरण पछाडि हार्दिक बधाई छ यहाँलाई सबभन्दा पहिला। र त्यस पछाडि चाहिँ अब तपाईँको पार्टी जो विगतका संसदीय निर्वाचनहरूमा एउटा उल्लेख्य भूमिका निर्वाह गर्दै आइरहेको थियो, पछिल्ला दिनहरूमा त आफ्नो अस्तित्वलाई नै कसरी चाहिँ स्थापित गराउने भन्ने चुनौती तपाईँको पार्टीको अगाडि खडा भएको छ, होइन? चुनौती अब अहिले पछिल्लो समयमा त नभनौँ, बिचमा हामीहरूको अब जनशक्ति पार्टी र राप्रपा जहिलेसम्म चाहिँ हामीले त्यो एकीकरणको चाहिँ महाधिवेशन हुन सकेको थिएन, त्यति बेलासम्म अलिकति हामीहरूलाई अप्ठ्यारो खालको अवस्था थियो। अहिले आएर हाम्रो पार्टीमा चाहिँ निकै ठुलो चाहिँ उत्साह र कार्यकर्ताहरूमा पनि त्यस्तै किसिमको उत्साह आएको छ। मलाई लाग्छ यो निर्वाचन पछाडिमा, यो संविधान सभाको निर्वाचन पछाडि हाम्रो पार्टीले धेरै नै चाहिँ राम्रो एउटा अवस्था आउँछ भन्ने हामीले आशा राखेका छौँ। अवस्था त निर्वाचनका माध्यमबाट आउने अवस्था भयो। त्यसका लागि तपाईँहरूले तयारी के गर्नु भएको छ? राम्रो अवस्था आफ्नो पार्टीका पक्षमा पार्नका लागि, यो संविधान बनाउनका लागि गर्न लागि निर्वाचनमा तपाईँहरू के तयारीका साथ जाँदै हुनुहुन्छ? हाम्रो तयारी भनेको 4 दलले तयारी गरिदिनु भएको छ। त्यो तयारी भनेको उहाँहरूले अहिलेसम्म 5 वर्षसम्म केही पनि गर्न सक्नु भएन र उहाँहरू टोटल्ली असफल भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा अरूलाई जिम्मेवारी दिने लायकको पार्टी नै चाहिँ अहिलेको अवस्थामा तयारी नभएको अवस्था छ। त्यसले गर्दा र राष्ट्रिय प्रजातन्त्र पार्टीमा यस्तो नेताहरू हुनुहुन्छ जुन एकदम अनुभवी र वास्तवमै विदेशीहरूको इसारामा नहिँडेको चाहिँ नेताहरू र यस मुलुकमै स्थापित भएको चाहिँ जुन पार्टी छ, जुन पार्टीले चाहिँ राष्ट्रवादी पार्टी हो र जनताप्रति समर्पित पार्टी हो र यो पार्टीले अहिलेसम्म त्यस्तो खालको यो देशमा जे कुराहरू बोलेको छ त्यो कुरा पुरा गर्दै आएको पार्टी हो। त्यो जनताहरूले पनि बुझेको छ र यो जुन 4 दलको एउटा सेन्डिकेट छ, यो सेन्डिकेटले नै चाहिँ यो अहिलेको चाहिँ जुन राजनीतिक अन्योलता आएको छ र संविधान निर्माण गर्न नसकेको कारणले गर्दाखेरि उहाँहरू फेलियर, असफल भएको कारणले गर्दा नै जनताहरू हामीप्रति आकर्षित भएको हामीले पाएका छौँ। अब पाण्डेजी, खासमा निर्वाचन चाहिँ हुने कुरामा कतिको तपाईँको निश्चितता छ? तपाईँको पार्टीलाई पार्टीको धारणा के, तर व्यक्तिगत रूपमा तपाईँलाई के लागिराखेको छ? जस्तो एउटा हिस्साले यो प्रक्रियाको विरोध गरेर निर्वाचन यही प्रक्रियाका माध्यमबाट गर्नु हुँदैन भन्न पनि भनेको छ। अब संविधान बनाउने निर्वाचन हो, अरू संसदीय निर्वाचन जस्तो कोही आउन् कोही नआउन् भन्ने पक्ष पनि यहाँ भएन। तपाईँको पार्टीको के धारणा छ यो सबै सहमति बनाएर निर्वाचन गराउने सन्दर्भमा चाहिँ? अब हाम्रो पार्टीको धारणा भन्नाले पनि हाम्रो सम्माननीय अध्यक्ष चाहिँ सूर्यबहादुर थापाज्यूले भनिसक्नु भएको छ, यो संविधान निर्माण गर्ने चाहिँ संविधान सभाको निर्वाचन भएको हुनाले सम्पूर्ण दलहरूलाई हामीले समावेश गरेर जाँदाखेरि नै यो देशमा सदाको लागि यो समस्याको समाधान र अनि संविधान सभाको निर्वाचनलाई चाहिँ सार्थकता हुन सक्ने अवस्था देखिन्छ। अब केही दलहरूलाई बाहिर राखेर
केही दलले मात्रै गएर संविधान सभाको निर्वाचन गर्दाखेरिमा फेरि पनि संविधान नबन्न सक्ने सम्भावना भएको हुनाले वैद्य लगायतको चाहिँ दलहरूलाई पनि समावेश गरेर लाँदाखेरि राम्रो हुन्छ भनेर हाम्रो पार्टीको चाहिँ अध्यक्षज्यूले भनिराखेको अवस्था छ। त्यसले गर्दा मलाई पनि व्यक्तिगत रूपमा भन्नुपर्दा मुलुकभित्र रहेका सबै संविधान र संविधान निर्माणको लागि संविधान सभा गर्ने हो भनेदेखि सम्पूर्ण दलहरूलाई समावेश गराएर नै संविधान सभाको निर्वाचन गर्दा उपयुक्त हुन्छ भन्ने मेरो व्यक्तिगत धारणा पनि छ। होइन, निर्वाचनमा सहभागी गराउनु पर्छ भनेर सबै राजनीतिक दलका नेताहरूले भन्ने गरेका छन्। तपाईँको पार्टीका अध्यक्षले पनि भन्नुभयो भनेर भन्नुभयो यहाँले, तर आउन मानिराख्नु भएको छैन नि। अहिले त परिस्थिति वैद्य नेतृत्वको नेकपा माओवादी बाहेकै संविधान सभाको निर्वाचनमा देश होमिन थालेको आभास भइराखेको छ। अब आउन मान्नु भएको छैन र त आउनु भएको छैन, त्यसको लागि पनि त केही निकास त निकाल्नु पर्यो नि। यत्तिकै केही दलहरूलाई छोडेर संविधान सभाको निर्वाचन हामीले गर्ने हुन त राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपमा तयारी भइसकेको छ पार्टीको लागि संविधान सभाको निर्वाचनको लागि। हामी मेचीदेखि महाकाली हिमालदेखि तराईका सम्पूर्ण जुन 75 जिल्लामा राम्रो हामीले तयारी गरिसकेका छौँ। करिब करिब हाम्रो उम्मेदवारहरू पनि तयार भइसकेको छ। अब केही दिनभित्र त अब नोमिनेसन पनि फाइल गर्नुपर्ने भएको हुनाले 1-2 दिनभित्रै हामीले सम्पूर्ण कुराहरू तयारी गर्न लागिसकेको छौँ। तर हामी अझै पनि के भन्छु, मेरो व्यक्तिगत रूपमा र हाम्रो पार्टीको अध्यक्षज्यूले भनिराख्नु भएको छ, संविधान सभाको निर्वाचनमा जानको लागि सम्पूर्ण दलहरूलाई सहमति गराएर जाँदाखेरि मात्र यो देशमा संविधानको निर्माण हुन सक्छ, अन्यथा अझै पनि दुविधा हुन सक्ने सम्भावना बढेको भन्ने कुराहरू हामीलाई लागिराखेको मात्र छ। तर हामी चाहिँ तयारी छौँ। राजनीतिक एजेन्डाहरू छन् नि उहाँहरूले अगाडि सारेका, अब ती एजेन्डालाई समावेश गरेर उहाँहरूलाई निर्वाचनमा सहभागी गराउनका लागि के तपाईँसँग के त्यस्तो सूत्र छ, तपाईँको पार्टीसँग त्यस्तो के छ त्यसका कारणले उहाँहरू चाहिँ निर्वाचनमा अरू दलहरूसँग हातेमालो गरेर आउन सकुन् र सहमतिका माध्यमबाट संविधान सभाको निर्वाचन होस्? 4 दलले अरूहरूको त कुरै सुन्नुहुन्न नि। उहाँहरूभन्दा अरूले निर्णय पनि गर्न दिनुहुन्न, उहाँहरूले अरूलाई समावेश पनि गर्नुहुन्न र उहाँहरूले एउटा चाहिँ हाम्रो नेपाली उखान चाहिँ छेपाराले मुडो समाते जस्तो यो चाहिँ 4 दलको एउटा सिन्डिकेट बनाएर समाउँदै आउनुभएको छ र अरूलाई आउन पनि दिनुहुन्न र उहाँहरूले समाधानको बाटाहरू पनि निकाल्नुहुन्न र उहाँहरूले एक ल्याउने पाखा लगाउने इत्यादि कामहरूले गर्दाखेरि नै अहिले संविधान निर्माण भएको नभइकन फेरि दोस्रो संविधान सभाको निर्वाचन गर्नु परेको हो। र यो वास्तवमै यो देशमा संविधान निर्माण गरेर विकासको ढोका खोल्न चाहनु भएको थियो छ भनेदेखि अझै पनि म त अब यो 17 गते चाहिँ हामीले अब संविधान सभाको निर्वाचनको नोमिनेसन गर्नुपर्ने भइसकेको छ। मङ्सिर 4 गते चाहिँ संविधान सभाको निर्वाचन हुँदैछ। तर अहिले पनि मलाई के लाग्छ भने कता कता एउटा मनमा के कता कता कसरी संविधान सभाको निर्वाचन होला त भन्ने लाग्छ। तर यो भन्न चाहिँ अब नमिल्ने अवस्था भइसक्यो, किनभने निर्वाचन आयोग चाहिँ एकदम हामी तयारी छु भनेको छ। अब म्यादी प्रहरीहरू भटाभट भर्ना भइसकेका छन् र जुन सरकार प्रमुखले कुनै पनि हालतमा निर्वाचन हुन्छ भनिराख्नु भएको छ। सबै दलहरू तयार छ। अब संविधान सभाको निर्वाचन हुँदैन भन्न त मैले अब भन्न नि मिल्दैन, त्यो सम्भावना पनि अब हुँदैन कि भन्नै भएन। तर यो सबैलाई समावेश नगरिकन लगेको संविधान सभाको निर्वाचन कता कता के नमिलेको, भोलि गएर के हुन्छ त फेरि यसले पनि केही अब समाधान होला यो देशमा, के सबै दलहरू मिलेर जालान्, संविधान सभाको निर्वाचन पछाडि संविधान लेखिएला भन्ने खालका प्रश्नहरू मैले सोध्न खोजेको जिज्ञासा तपाईँ आफैले खडा गरिदिनु भएको छ। एउटा महत्त्वपूर्ण राजनीतिक दलको महामन्त्री, केन्द्रीय महामन्त्री हुनुको नाताले, जस्तो अब यो अघिल्लो संविधान सभा 4 वर्षसम्म क्रियाशील भयो, त्यो क्रियाशील भएको 4 वर्षे संविधान सभाले पनि संविधान दिन नसके पछाडि धेरै बुद्धिजीवी सर्कलहरूमा आम जनताकै बिचमा पनि यो संविधान सभा भने कि अब यो संविधान दिनका लागि होइन क्यारे, अब यो सरकार बनाउने कुरा होला भन्ने मानसिकताबाट गुज्रिराखेको छ। तपाईहरु विश्वस्त हुनुहुन्छ अब पहिलो पटकको संविधान सभाको निर्वाचनमा पूर्ण सहमतिका माध्यमबाट सबै दलहरू सहभागी भएर आएको संविधान सभाले पनि संविधान दिन सकेन र अहिले त अब केही बाहिर रहने परिस्थिति पनि बन्दैछ, तपाईले पनि भन्नुभएको छ र स्वयं संविधान सभाले नै संविधान दिन सक्ने कि नसक्ने भन्ने पनि जटिल समस्याहरू छन् यहाँ। एकदम अब कोही पनि बाहिर नभइकन संविधान सभाको निर्वाचन सम्पन्न भएर संविधान सभाको 601 जनाले 5 वर्षसम्म यो देशलाई दाइँ हालेर
यो देशबाट निकाल्न पर्ने क्रिम निकालेर खानेकुराहरू जति केही बाँकी रहेन। नेपालमा भएका चाहिँ 5 तारे होटलहरू कुनै बाँकी रहेनन्, कुनै रिसोर्ट बाँकी रहेन र उहाँहरूले गर्नुपर्ने कुराहरू केही बाँकी राख्नु भएन। त उहाँहरूले संविधान निर्माण गर्न सक्नु भएन। अब फेरि यो संविधान सभाको नाटक रचेर यो संविधान सभा फेरि अब 32 दल हामी बाहिर छौँ भनेर बस्ने एउटा टिम छ, मोहन वैद्यको चाहिँ टिम। र अब यहाँ केही अब यो 4 दलको एउटा सिन्डिकेट र हामी जस्ता अब यो देश जसरी भए पनि यसलाई एउटा सेफ ल्यान्डिङ गराउनु पायो भने, संविधान निर्माण गर्न पाए हुन्थ्यो, देशको विकास गर्न पाए हुन्थ्यो। लाखौँ युवाहरू बाहिर गएका युवाहरूले यही देशमा ल्याएर यो देशको विकास गरेर यहीँ नै रोजगारी चाहिँ सिर्जना गर्नु पाए हुन्थ्यो। र यो हरेक दिन 3 देखि 4वटा लास चाहिँ यो देशमा चाहिँ आइरहेको अवस्था छ। त्यो अन्तर्राष्ट्रिय विमानस्थलमा आएका चाहिँ यो नेपाली युवाहरूको लास, त्यो एउटा विकराल अवस्था चाहिँ पैदा भएको छ। विदेशमा मरेको चाहिँ युवाहरू सधैँ चाहिँ लासको रूपमा चाहिँ परिणत भएर चाहिँ आइराखेको छन्। यो अवस्थालाई चाहिँ जसरी भयो भने रोकिन्छ भन्ने एउटा आशाले चाहिँ जुन एउटा राष्ट्रवादी सोच भएका चाहिँ पार्टीहरू यो संविधान सभामा पनि भाग लिन्छु भनेको मात्रै हो। तर यो संविधान सभाले भोलि गएर संविधान बन्ला भन्ने कुरो आम नेपालीलाई नै विश्वास छैन। मैले धेरै यो बिचमा पनि धेरै जिल्लाहरूमा घुमेँ, धेरै गाउँमा गएँ, जनताहरूसँग कुरा गर्दाखेरिमा चाहिँ त्यो अवस्था मैले पाएँ। त्यसले गर्दा कता कता भने हामी के यो व्यर्थ प्रयास गरिराखेका छौँ अथवा बालोमा पानी हालिराखेका छौँ? जुन कुरा हुँदैन त्यसैलाई चाहिँ हुन्छ भनेर चाहिँ स्याल हुइयाँ ठटाइराखेका छौँ, यसको मतलब? हेर्नुहोस्, 60-70 अरब रुपियाँ खर्च भयो योभन्दा अगाडिको संविधान सभाको निर्वाचनमा, बालुवामा पानी हालेकै जस्तो हो। र अहिलेको संविधान सभा 60-70 अर्ब रुपियाँ चाहिँ विकास निर्माणमा खर्च भएको भए के हुन्थ्यो? तपाईँ त विकास निर्माण 60-70 अरब रुपियाँ चाहिँ किसानहरूलाई गएर चाहिँ कृषि सम्बन्धी कुराहरूमा चाहिँ खर्च गरेको यो देशमा यतिकै विकास हुन्थ्यो। अहिले चाहिन्छ संविधान तपाईँको अहिले कुन बेलायतमा संविधान विरुद्ध देश चलिरहेछ, कुन साको चाहिँ संविधान सभाको निर्वाचनले रोकिएको छ भन्नुहोस् त? अहिले खिलराज रेग्मीले सरकार चलाइराख्नु भएको छ। अब अहिले शान्ति सुरक्षाको कुरा गर्नुहुन्छ भने त्यति बेला भन्दा अहिले राम्रो छ। जति बेला चाहिँ दलहरूले त आफ्नो जसले जो सरकारमा छ तिनीहरूका चाहिँ त्यो युवाहरू अथवा तिनीहरूका जमातहरू, तिनीहरूको चाहिँ उहरूले देशमा चाहिँ वितण्डा मचाइराखेको थियो। वास्तवमै भन्ने हो भने अहिले जनतासँग गरेर सोद्धा पहिला र अहिले कस्तो छ भन्दा अहिले हजुर शान्ति सुरक्षामा सुधार आएको छ भन्ने कुराहरू छ। तपाईँले यो भनिरहँदा त्यसमा किन गर्ने त? बेकार मान्छेको टाउको दुखाउन किन गर्ने होइन कि अब यहाँ संविधान मृत अवस्थामा छ, संविधान निर्माण नगरे त हुँदै नहुने अवस्था छ। तर अहिले यो जुन चलिरहेको देख्दा उहाँहरूले भन्दा अहिलेको वास्तवमा भन्ने नराटिकन भन्दा अहिलेको सरकार राम्रो चलेको छ। र अर्को कुरा दलहरूले चलाएर त भएन भन्ने कुरा त प्रमाणित भएर हामीले चलाउन सकेनौँ। र अब कर्मचारीहरूले चलाइदिनुहोस्, हामी चाहिँ फेलियर भयौँ भनेर लगेर आत्मसमर्पण गर्नुभएको त हो नि उहाँहरूले, होइन र? भन्नुहोस् त, 1 हप्ता अगाडिसम्म प्रधानमन्त्री मलाई चाहियो भनेर चाहिँ उफ्रिराखेको अवस्थामा 1 हप्ता पछाडि चाहिँ हामीले चाहिँ यो सरकार चलाउन सकेनौँ। अब कर्मचारीहरूले चलाइदिनु होइन पाण्डेजी, अब यो संविधान बनाउने अरू तौर तरिकाहरू छैन? विश्वभरिमा संविधान सभाकै माध्यमबाट संविधान बन्नै पर्छ भन्ने त कहीँ पनि छैन। केही 2-3वटा देशहरूमा बनाए उदाहरणहरू देखिन्छन्। अरू विभिन्न विकसित देशहरूले पनि भिन्न भिन्न बाटो रोजेर संविधान बनाएका छन्। हामी कहाँ चाहिँ यो तपाईँको चाहिँ यत्रो जम्बो संविधान सभा सानो देशमा ल्याइकन एउटा प्रयत्न गरेर फेल भइसके पछाडि पनि फेरि यही गर्नुपर्छ, यही बिना अर्को संविधान बन्न सक्दैन भन्ने जुन प्रकारको कुरा गरिरहेको छ, व्यक्तिगत रूपमा तपाईँलाई के लाग्छ? मलाई एउटा सबैभन्दा पहिला म आफैलाई चाहिँ कहिले क्वेसन के गरिरहेको हुन्छ यो संविधान निर्माण हुन किन सकेन भन्ने कुराहरूमा मलाई एउटा कहिले आफैलाई सोधिरहेको अवस्था छ। यो संविधान निर्माण गर्नको लागि कसैले पनि रोकेकै थिएन र पनि संविधान बनेन। यो आश्चर्यको कुरा छ। संविधान सभाको निर्वाचन पछाडि संविधान बनाउन कसले रोक्यो? जनताले। राजा चाहिँ नारायणीबाट निक्लिसकेको अवस्था हो। अन्य दलहरूले यी ठुला दलले जे गर्छन् ताली लगाएर चाहिँ सदनमा बसेको मैले देख्थेँ हरेक दिन, र पनि संविधान बनेन। र आधा रातमा चाहिँ संविधानलाई चाहिँ मृत घोषित गरियो संविधान सभाको सभालाई। त्यो कसैसँग नसोधिकन अचानक र कुनै पनि कुरामा उहाँहरू अगाडि बढ्दै बढ्नु भएन। संविधान बनाउन चाहेको भए भने संविधान बनिसक्ने थियो। उहाँहरू संविधान बनाउनै चाहनुहुन्न। उहाँहरू त के गर्न खोज्नु भने सत्तामा बस्ने, राज्यलाई लुट्ने र आफ्ना चाहिँ नजिकका चाहिँ आसेपासेहरूलाई पोस्ने काम र आफ्नो दललाई बनाउने काम, आफ्नो कार्यकर्तालाई बनाउने काम मात्रै गरेर बस्नुभयो। कहिले पनि
जनताको लागि सोच्नु भएन। संविधान समयमा निर्माण गरेर देशको विकास गरौँ। संसारको सबभन्दा धनी देश हुन सक्ने देश, सम्भावना भएको देश, प्राकृतिक चाहिँ सौन्दर्यता यति धेरै भएको देश कि मलाई त अहिले पनि के लाग्छ भने यो देशमा म जन्मिएछु, मलाई अहिले पनि मलाई गर्व छ कि नेपालमै जन्मिएछु, म नेपाली, म एउटा यस्तो भाग्यमानी पुरुष हुँ भन्ने अहिले पनि मलाई गर्व छ। तर यो दलहरूले जुन ठुला दल हो भन्नेले कहिले पनि यो देशको लागि सोच्नु भएन र विदेशीहरूको इसारामा मात्रै लाग्नु भएको कारण नै मुख्य कारण हो कि यो संविधान बन्न नसकेको। नत्र भने संविधान बन्नलाई रोक्यो कसले? उहाँहरूले बनाउन नसक्नु भएको, उहाँहरूले नबनाउनु भएको हो। रोक्यो विदेशीले, त्यसो भए होइन, नत्र भने त किन उहाँहरूले बनाउन सक्नुहुन्न? उहाँहरू विदेशीहरूको इसारामा हुनुहुन्छ र उहाँहरूले चाहिँ यो संविधान बनाउन चाहनुहुन्न र सधैँ अनिर्णयको बन्दी बनाउने र यसरी नै अगाडि बढ्दै जाँदाखेरिमा भोलि अब एउटा सत्ताको चाहिँ एउटा लुछाचुँडी र कसरी चाहिँ हामी सधैँको लागि यो देश चाहिँ मेरो चाहिँ कब्जामा लिउँ भन्ने एउटा होडबाजी अलि आन्तरिक रूपबाट उहाँहरूसँग चाहिँ त्यो भएको जस्तो मैले पाउँछु। नत्र संविधान बन्न कसले रोकिने? त्यसो भए त अब के आशा छर्ने त? अब निर्वाचन आयो भनेर तपाईँको चाहिँ आशावादी हुने ठाउँ त रहेन, किनभने यदि उहाँहरू संविधान बनाउन चाहनुहुन्न भने त्यस्तो नाटकीय ढङ्गले मत परिणाम भिन्न आउला भनेर त आश गर्ने ठाउँ छैन। ठुला बनिएका राजनीतिक दलहरू अहिले पनि झन्डै ठुलै भएर आउने देखिन्छ र उहाँहरूको दाबी हेर्ने हो भने त हामीले बहुमत ल्याएपछि मात्रै संविधान बन्छ भनिराख्नु भएको छ। उहाँहरूले बहुमत ल्याएपछि त संविधान बनाउनुहुन्न, तर राष्ट्रिय प्रान्त पार्टीले बहुमत ल्यायो भने हामी संविधान बनाएर दिन्छौँ। हामीलाई बहुमत पनि चाहिँदैन। हामीले अहिले के सोचेका छौँ भने 50 भन्दा माथि सिट हामीले यो देशमा ल्याउँछौँ। हो, हामी 50 भन्दा बढी सिट ल्यायो भने हामीले चाहिँ संविधान बनाएर देखाउँछौँ, किनभने हामीसँग त्यो क्षमता छ। हामी राष्ट्रवादी हौँ। यो देशमा छिटो संविधान बनाएर राष्ट्रवादी एउटा समावेशी संविधान बनाएर यो देशमा चाहिँ संविधान निर्माण गरिसकेपछि अनि यो देश विश्वकै एउटा साउथ एसियाकै एउटा चाहिँ यस्तो चाहिँ देश बनाउन हामी चाहिरहेका छौँ कि त्यो काम अब राष्ट्रिय प्रधान पार्टीले जिम्मा लिएर अगाडि बढ्ने हामीले सोच लिएर अहिलेको निर्वाचनमा हामी अगाडि बढ्दैछौँ। तर अब संरचना त त्यस्तै हुन्छ नि, तपाईँको पार्टीले बढी सिट ल्याओस् कम सिट ल्याओस् अरू के हुन् जस्तो त्यस्तै प्रकारका मुद्दा बोकेका राजनैतिक दलहरू संविधान सभाभित्र रहनेछन्, जुन मुद्दा अघिल्लो 4 वर्षसम्म रहेको संविधान सभाभित्र टुङ्गिएका थिएन। प्रत्येक दलहरूका मुद्दा तिनै छन्। संघीयताका सन्दर्भमा, राज्य पुनर्संरचनाको त्यो एजेन्डामा र शासकीय स्वरूप लगायत जे टुङ्गिएका छैनन् ती मुद्दाहरूमा चाहिँ तिनै मुद्दा तिनै दलहरू त्यत्रै सङ्ख्या लिएर अब संविधान बनाउँछु भनेर गुड्डी हाँकेर के होला र? अब हेर्नुहोस्, जनताले त के भनेका छन् भने अब के बनाउँछु भनेर हामी कहाँ आउने यिनीहरू। संविधान बनाउँछु भन्नुभएको थियो चाहिँ अनि हामीले उहाँहरूलाई जिताएर पठायौँ। संविधान बनाउन सक्नु भएन 5 वर्षमा, अनि अब फेरि संविधान बनाउँछु भनेर आउनुहुन्छ। हामी उहाँहरूलाई भोट दिँदैनौँ भनेर भन्छ जनताहरू। उहाँहरूको अगाडि म उहाँहरूको एउटा कुराको म च्यालेन्ज गर्छु कि उहाँहरूले जनतालाई डर धाक देखाउनुहुन्न, उहाँहरूले जनतालाई चाहिँ हप्काउनुहुन्न, एउटा घेराबन्दी गर्नुहुन्न, डर त्रास देखाउनुहुन्न भने ल हिजो ल्याएको चाहिँ मत अहिले ल्याएर देखाउनुहोस्, त्यो सिट ल्याएर देखाउनु ल त। कुनै पनि हालतमा जनतालाई स्वतन्त्र रूपबाट भोटिङ हुने अवस्था अहिले आयो भने यी ठुला दलहरू भन्नेहरू अब वामपुड्केमा चाहिँ जान्छन्। यिनीहरूको उहाँहरूको सिटहरू यति साँगुरिएर आउने अवस्था छ कि जनताहरूले अहिले पनि कम्मर कसेर बसेको छ। हरेक दललाई भोट हालेका तिनीहरूको नजिकको मानिसहरूले पनि उहाँहरूलाई भोट नदिने, संविधान बनाउँछु भनेर फेरि आउनुभयो भने हामी उहाँहरूलाई भोट दिन्न भनेर बसेको अवस्था छ। यो त तपाईँको चाहिँ अलि उज्यालैमा देखिएको सपना जस्तो भएन र? होइन, एकदम हामी धेरै, म अहिले यो बिचमा मेचिदियो भने महाकाली धेरै जिल्लामा म पार्टीको हैसियतले नभइकन एउटा पब्लिकको हैसियतले पनि धेरै ठाउँमा कुरा गरेर हिँडेको छु। उज्यालैमा देखेको सपना होइन यो, मैले यो सपना नै होइन, यो फ्याक्ट हो। यदि जबरजस्ती गरिँदैन भने जनताहरूले उहाँहरूलाई भोट हाल्दैन। अब के को लागि हाल्ने? के को लागि यो राष्ट्रले यत्रो जनताले तिरोले चाहिँ उहाँहरूलाई पालेर राख्नु परेको छ। अब 5 वर्षमा पनि संविधान बन्दैन भने संविधान भनेको कुरो त संविधान बिग एक्सपर्टिजहरूले लेख्ने कुराहरू हो नि। यो देशको लागि कस्तो संविधान चाहिन्छ, कुन संविधान दिन भएर चाहिँ अगाडि बढेको, त्यो संविधान लेखेर चाहिँ जनताको अगाडि ल्याउनलाई केले रोकिएको थियो? उहाँहरू संविधान बनाउनै चाहनुहुन्न भने त जस्तो एक्सपर्टिजहरूले संविधान बनाउने हो भने त एक्सपर्टिजहरूको टिम बनाइदिने अनि संसदीय निर्वाचन गर्ने, संसदले त्यसलाई चाहिँ अनुमोदन गर्नुपर्ने थियो। संविधान कुनै बनाउनलाई कुनै समस्यै थिएन, उहाँहरूले निकाल्ने। कहिले भनिदिनुहुन्छ उहाँहरू जातीय चाहिँ राज्य दिनुपर्छ भन्नुहुन्छ, कहिले धार्मिक राज्य भनिदिनुहुन्छ, कहिले भनिदिनुहुन्छ चाहिँ एकदम
के राज्य भनिदिनुहुन्छ जब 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 मिल्दै गयो त्यहाँदेखि अर्को एउटा कुरा वितण्ड निकालिदिनुहुन्छ उहाँहरू संविधान बनाउन चाहनु हुँदैन थियो। तपाईँले ठुला दल भन्नुभएको छ अघिल्लो 4 वर्षको पेरिफेरीमा चाहिँ संविधान नबनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने क्याटेगोरिकली दलहरू र उनीहरूको भूमिका के कारणले अहिले उनीहरू वामपुड्के हुँदैछन् तपाईँको आंकलन अलिकति बताइदिनुहोस् न। किन वामपुड्के हुँदैछ भने जनतालाई उहाँहरूले ढाँट्नु हो, सिधा यही हो। सिधा वामपुड्के किन हुँदैछन् भने जनतासँग भोट माग्न जाँदा अब चाहिँ जनताको संविधान हामी बनाउँछौँ, अब चाहिँ जनताको छोराहरू राष्ट्रपति हुन्छ, हामी तपाईँहरूको लागि संविधान बनाउँछौँ, यी देशमा सबै कुराहरू हुन्छ, चमत्कार देखाउँछौँ। उहाँहरूको शब्दै त्यही थियो, हामी यस्तो चमत्कार देखाउँछौँ, हामी यस्तो संविधान बनाउँछौँ, हामी सबलाई यस्तो राज्य दिन्छौँ, यस्तो गर्छौँ भनेर उहाँले अब गयो गाउँमा बत्ती बल्या हुन्न। अनि हजुर यहाँ त हाम्रो बत्ती पनि छैन, पानी पनि, हामी घरमा बत्ती होइन रुखका पातमा पनि बत्ती बालिदिन्छु भनेर उहाँहरूले भन्नुभयो। अहिले त्यो घरमा पनि बत्ती बल्न छोड्यो र पात त धेरै टाढा, पातको त कुरै नगरौँ धेरै टाढा छ। र अहिले के पर्खिएर बसेको छ जनताहरू भने फेरि जनताको संविधान बनाउँछु भन्ने आओस् न, अनि यसलाई हामीले कसरी देखाउँछौँ भनेर जनताहरू चाहिँ कसिएर बसेको अवस्था छ। त्यसले गर्दा मलाई विश्वास छैन उहाँहरूले त्यति सिट ल्याउनुहुन्छ भनेर। अब अहिले नयाँ एउटा नाटक निकाल्नु भएको छ, हामीलाई बहुमतको सरकार दिन्छ नि संविधान बनाउँछ, नभए बन्दैन के जनताले ठेक्का लिएको छ जहिले पनि उहाँहरूलाई चाहिँ जे पनि गरेर भयो नि, अब जनतामाथि नै हालिदिनु हो। हामीलाई बहुमतको सरकार दियो भने हामी संविधान बनाउँछु, नभए बन्दैन। अरे त्यस्तो नै कहीँ कुरा हुन्छ? यसको मतलब उहाँहरूलाई बहुमतको सरकार दिएन भने संविधान नबन्ने? के त जनताले ठेक्का लिएर बसेको छ उहाँहरूलाई बहुमतको सरकार बनाउनलाई? यो सम्भवै नभएको कुराहरू हो। हामी जसरी नै बनाउँछौँ, हामी मिलेर बनाउँछौँ, जनताको लागि हामी समर्पित छौँ, हाम्रो सिट जतिसुकै आओस् हामी जनताको लागि संविधान बनाएर देखाउँछौँ भन्ने कहिले बोल्या सुन्नु भएको छ यहाँहरूले? यो सन्दर्भ फेरि जोड्नेछौँ दर्शकहरू। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री विक्रम पाण्डेसँग आजको माउन्टेन फोकसको श्रृङ्खलामा कुराकानी गरिरहेका छौँ। सन्दर्भहरू फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्रामको। हार्दिक स्वागत छ। हामी माउन्टेन फोकसमा छौँ र फोकसको आजको यो श्रृङ्खलामा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री विक्रम पाण्डेसँग हामी कुराकानी गरिरहेका छौँ। मुलुकको समसामयिक पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा निर्वाचन केन्द्रित विषयहरू उठान गरिरहेका छौँ। पुनः हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। र अब यनकेन निर्वाचनको सन्दर्भमा पछिल्लो पटक चाहिँ राज्यको महत्त्वपूर्ण अङ्ग सेना समेत परिचालन गरेर निर्वाचन गर्ने भनेर भनिसकेपछि कति धेरै राजनीतिक दलहरूले असहमति जनाए पनि तपाईँले अघि आशंका व्यक्त गरे भए पनि निर्वाचन चाहिँ हुन्छ कि भन्ने चाहिँ बहुसङ्ख्यक मान्छेहरूको धारणामा त्यो भएको छ। तयारी सबै हेर्दाखेरि अब स्पष्ट ढङ्गले यो निर्वाचनका लागि भनेर तपाईँको पार्टीले कस्तो प्रकारको तयारी गरिरहेछ? जस्तो अब पार्टी एकीकरण त अलि अगाडि भयो, तपाईँको पार्टीलाई चाहिँ अब यो निर्वाचन केन्द्रित गराउन के एजेन्डा लिएर जनताका बिचमा गइराखेको छ? मैले अघि नै भनिहालेँ नि, हामी एउटा राष्ट्रवादी पार्टी हौँ र हामी एउटा समावेशी राष्ट्रवादी संविधान लेख्न चाहन्छौँ र जनताको अहिले भइरहेका चाहिँ समस्याहरूको समाधानको रूपमा हामीहरू चाहिँ अगाडि बढ्ने हाम्रो लक्ष्य राखेका छौँ। र हाम्रा धेरै कुराहरू हामीले एउटा यस्तो तयार गरेका छौँ कि जुन पेपर मेटेरियलहरू जो जनताको घर दैलोमा जाँदा घर दैलो कार्यक्रममा दिने मेटेरियलहरू हामीले तयार गरेका छौँ। त्यो चाहिँ जुन पर्चामा हामीले हाम्रा धारणाहरू स्पष्ट रूपमा त्यहाँ लेखिएका छन्, त्यो पर्चाहरू लिएर हामी जनताको घर दैलोमा जान्छौँ। र हामीले धेरै जिल्लाहरूमा प्रशिक्षण कार्यक्रम पनि हामीले सुरु गरेका छौँ र त्यो प्रशिक्षणबाट चाहिँ प्रशिक्षार्थीहरू जुन प्रशिक्षक भएर हामीले जिल्लामा पठाएकाहरूले पनि उहाँहरूलाई यसरी प्रशिक्षण दिनुभएको छ कि जनताहरूसँग हामीले के कुरा लिएर जाने र त्यो पर्चालाई हामीले कसरी उहाँहरूको घर दैलोमा पुर्याउने। र अर्को कुरा हाम्रो लागि एउटा कुरा के पर्याप्त छ भनेदेखि चाहिँ अघि नै मैले भनिहालेँ कि यो 4 दलहरूले अहिलेसम्म नगरेका कुराहरू जुन चिज छ नि त्यो चिज पुरा गर्नको लागि हामी आएको हो भनेर भन्ने बित्तिकै पर्याप्त छ। अहिले जनताको अगाडि हामी त्यही चिज लिएर जाँदैछौँ। हामीले जे चिज गर्छु भनेर उहाँहरूले यति धेरै चाहिँ खर्च गराउनु भयो, राष्ट्रको सम्पत्तिहरूलाई चाहिँ बालुवामा पानी हालेको जस्तो गराउनु भयो। जनताहरू हेर्नुहोस् अहिले यस्तो दयनीय अवस्थामा छ कि एउटा कपडा किन्न सक्ने अवस्था छैन। दसैँमा पाण्डेजी अब गराउँछु भनेर भन्ने त अब यो राजनीतिक दलहरूले गर्न सकेनन्, अब त्यो विकल्पमा हामी गर्छौँ भनेर भन्ने त अब सबैले यो खालको भन्छन्, तर गर्ने आधारहरू हुनु पर्यो नि। आधारहरू त हाम्रा नेताहरूले पहिला पनि त गरेर आउनुभएको हो नि, त्यो नेताहरू हामीसँग हुनुहुन्छ। र अर्को कुरा के छ भने नि हेर्नुहोस्,
यो 4 दलसँग के आधार थियो त बाटो बन्द गर्ने त्यही भएर त उहाँहरूले बनाउन सक्नु भएन त खुट्टा बाँध्ने अनि के अनिश्चितकालीन चाहिँ नेपाल बन्द अथवा चाहिँ आन्दोलन नारा जुलुस त्योभन्दा अरू के आधार खै त उहाँहरूको रह्यो त उहाँहरूले भनेको कुराहरू त 1% पनि पुगेको थिएन देशमा पुगेन कुनै पनि कुरा उहाँहरूले पुर्याउन सक्नु भएन उहाँहरू त चुनाव जित्छु भनेर जान लाग्नु भएको छ के कुरा लिएर जानुहुन्छ हामीलाई यही आश्चर्य छ अहिलेसम्म उहाँहरूले यतिसम्म गर्न सक्नु भएको छैन कि उम्मेदवारै चाहिँ तय गर्न नसकेको अवस्था छ ठुला दलहरूको कति दलहरूको त है र अनि अर्को कुरो उहाँहरूले बोलेको कुराहरू केही पनि पुरा भएको छैन त्यही कुराहरू हामी पुरा गर्छौँ भनेर हामी जनताको जाने हो अब आधार त अब के आधार बनाउनु राजनीतिक एजेन्डाको सन्दर्भमा मैले कुरा गरेँ राज्य पुनर्संरचनाको विषयमा तपाईँहरूको धारणा के लगायत विषयहरू विकास निर्माणको सन्दर्भमा तपाईँहरूको एजेन्डा के अब अघि राष्ट्रवादीको कुरा गर्नुभयो अब यो शक्तिको सन्दर्भमा कुरा गर्दाखेरि राष्ट्रवादी अथवा राज संस्थाको जुन पुनरागमनको मुद्दा राखेर राप्रपा नेपाल पहिला तपाईँहरू सँगै हुनुहुन्थ्यो उहाँले त्यो विषय उठान गरिराख्नु भएको छ तपाईँ कता अब तपाईँको हिन्दू राज्यको माग उहाँले गर्नु भएको छ तपाईँको राजनीतिक एजेन्डा चाहिँ कता हराउनु भयो भन्ने छ कि हामी पनि हिन्दू राज्य त हाम्रो पनि छ तर हाम्रो हिन्दू राज्यको उग्र हिन्दू राज्य होइन कि हाम्रो चाहिँ सर्वधर्म यो देशमा भएका सबै धर्म समेतको एउटा समावेशी तरिकाको हिन्दू राज्य हाम्रो पनि छ र अर्को कुरो हामी राष्ट्रवादी पार्टीहरू हामीले यो देशमा पहिलो कुराहरू यो राष्ट्रलाई नै नरहने खालका चाहिँ अवस्थाहरू तयार गर्न हामी तयार छैन त्यो खालको राज्यहरू हामी दिन तयार छैनौँ हामी एउटा यो देशमा जातीय राज्य हामी तयार छैनौँ हाम्रो पार्टी जातीय राज्यमा जान हामी तयार छैनौँ धार्मिक राज्यमा हामी जान तयार छैनौँ र यो राज्य चाहिँ विभाजन हुँदाखेरि यस्तो हुनु पऱ्यो कि यो एउटा मधेस र पहाडलाई चाहिँ एउटा टाइअप हुने खालको एउटा राज्य हुनु पऱ्यो भन्ने चाहिँ हाम्रो मान्यता हो र अर्को कुरा हामीले नै यो देशको चाहिँ अब संविधान बनाउन सक्छौँ हामी यो देशको संविधान सभामा अलि राम्रो सिट हामीसँग हुन्थ्यो भने सायद यसपल्ट नै हामीले संविधान बनाउन सक्थ्यौँ होला यो देशमा हाम्रो त्यहाँ एकदमै न्यून सहभागिता रह्यो त्यसमा पनि त्यो एउटा सहभागिताले त्यहाँ केही पनि रोल खेल्न सकेन अब हामीलाई एउटा के चाहिँ विश्वास छ जनताहरूलाई हामीले देख्दा र जनताहरूले चाहेको देख्दाखेरिमा हाम्रो एउटा सहभागिता यसपल्ट दह्रो सहभागिता उसमा हुन्छ संविधान सभामा हुन्छ हाम्रो यसले गर्दा हामी यस्तो संविधान हामी बनाउँछौँ जुन समावेशी र राष्ट्रवादी संविधान बनाउँछौँ त्यसले गर्दा संविधान निर्माण भइसकेपछि यो देशमा अरू सबै समस्याहरूको चाहिँ समाधान हुन्छ र हामी एउटै चाहिँ एउटा मुख्य चाहिँ एउटा एजेन्डा त्यही हुन्छ कि यो देशलाई चाहिँ निर्माणको रूपमा चाहिँ हामी लिएर जाने र यसको यो देशमा चाहिँ एउटा विकास निर्माण र यो देश एउटा साउथ एसियाकै एउटा नमुना देश बनाउने हामीले एउटा लक्ष्य राखेका छौँ त्यो लक्ष्यका साथ हामी अगाडि बढ्नको लागि जनताको चाहिँ घर दैलोमा हामी पुगिसकेका छौँ र धेरैभन्दा धेरै जिल्लामा घर दैलो कार्यक्रम पनि सुरु भइसकेको छ हामीले दिएका जुन पर्चाहरूमा एकदम स्पष्ट रूपमा सबै कुराहरू खुलाएर हामीले चाहिँ जनताको घर दैलोमा पुगिसकेका छौँ अनुभव सिद्ध राजनीतिक नेताहरू विरासत जुन तपाईँहरूसँग छ अब त्यो त छ तर नयाँ पुस्ता युवा पुस्ता अब यो तपाईँको पार्टी चाहिँ अलिक पुरानो पार्टी पुराना बुढापाकाहरू पञ्चायत व्यवस्था पनि खाए खेलेका अब सत्ताको चाहिँ तर मारेका नेताहरूले यसो टाइम पास गर्ने क्लब जस्तो बनाएका छन् त्यो भएर चाहिँ अलिकति घट्दै गइराखेको छ यसको चाहिँ जनसहभागिता यसमा भन्ने आरोप तपाईँहरूमाथि छ तपाईँहरू के देखिराख्नु भएको सङ्गठन बनाइराख्नु भएको छ नयाँ पुस्ताहरूलाई समावेश गर्ने सन्दर्भमा के छ तपाईँहरूको योजना हाम्रो अहिले महाधिवेशनमा चाहिँ 50% भन्दा बढी चाहिँ नयाँ युवाहरू आएको अवस्था छ र अब पुरानो मानिसहरूको चाहिँ नेताहरूको पार्टी पञ्चायतकालमा तर खाएर आएको पार्टी भन्ने जुन कुराहरू अहिले तपाईँले भन्नुभयो नि जनताको आरोप मैले लगाइदिएँ होइन जनताको आरोप होइन यो तपाईँहरूमाथि लाग्ने जनताको आरोपै जनता होस् या जसले होस् तपाईँहरूमाथि भन्ने गरेको होइन जनताको आरोप के होइन यो केही दलहरूका नेताहरूको आरोप हो यो किनभने उहाँहरूले यो देशलाई अब तर खाएर आएको नेताहरू हाम्रो नेताहरूलाई त्यस्तो खालको आरोप के लागेको छ त कानुनी रूपको आरोप र जनता कुन चाहिँ जनताले त्यो हामीलाई भने त र हामी त्यो पञ्चायतकालमा हाम्रो नेताहरूले बदमासी गरेर आएको भए छन् यहाँ यी ठुला दलहरू कतिपल्ट सत्तामा बस्नुभयो हाम्रो नेताहरूलाई कारवाही भयो त त्यो खालको बदमासी गरेर आए त उहाँहरूले हामीलाई छोड्नुहुन्थ्यो त पञ्चायत समाप्त भएर चाहिँ 46 साल पछाडि नै कारवाहीमा पर्नुपर्ने हाम्रो नेताहरू
उहाँहरूले हरेक विकल्पहरू कहीँ यिनीहरूलाई लगाएर फसाउन सकिन्छ जेल हाल्नुपर्छ पाइन्छ भनेर धेरै कुराहरू खोज्नुभयो उहाँहरूले सक्नु भएन तब न हामी यो देशमा वास्तवमा भन्यो भने हामीले धेरै सङ्घर्षका साथ यो पार्टी तयार गरेको हो हामी कहीँ बाहिर निक्लिन दिँदैन थियो दुनियाँ लान्छना लगाएर हामीलाई लखट्ने काम गरियो धेरै कुराहरू गरेर यो पार्टीलाई हामीले जोगाएर लिएर आएर एउटा राष्ट्रवादी पार्टी जोगाउनुपर्छ र यो देशको निर्माण हामीबाट मात्रै सम्भव छ उहाँहरूबाट हुन्न होला भनेर हामी आयौँ नभन्दै अहिलेसम्म 22 वर्ष भयो देशमा प्रजातन्त्र र चाहिँ लोकतन्त्र भन्ने नाम अहिले आएको पनि 5 वर्ष 6 वर्ष बित्न लागिसक्यो यो देशमा केही पनि हुँदैन र अहिले नयाँ आउनुभएको चाहिँ दलहरूको चाहिँ नेताहरू जो हुनुहुन्छ उहाँहरूले देशलाई कुन ठाउँमा पुर्याउनु हो यो देशमा भ्रष्टाचार चरम सीमामा पुगेको छ र यो देशमा भएका कर्म हेर्नुहोस् त अहिले एउटा सरस्वती मलाई एउटा अहिले याद आयो आइजिबीहरू गल्ती गरेर गल्ती एउटाले गर्यो बाख्राले बिरायो भेडाको कान काट्ने भने जस्तो चाहिँ अहिले त्यो आइजिबीहरू चाहिँ अब त्यो हालतमा गएर फसेर बस्नुभएको छ गर्न लगाइयो पछाडिबाट अरूले नै गर्न बाध्य पारियो उहाँहरूलाई अहिले आएर उहाँहरू त्यो हालतमा फसेर बस्नुभएको छ र भ्रष्टाचारले यति चरम सीमा नागिसक्यो कि यो देशमा त्यो अब यी अनुभवी नेताहरूले अथवा यी देशलाई बनाउँछु भन्ने नेताहरूले अथवा जनताको पक्षमा गर्छु भन्ने नेताहरूले चाहिँ चलाएको अवस्थाको देशको अवस्था कुन अवस्थामा आएको छ यो जनताले बुझिसकेको छ हामीलाई चाहिँ जनताले चाहिँ नराम्रो भनेको छैन यो जनतालाई ढाँटेर छलेर आज यो ठाउँमा आउने केही दलका चाहिँ केही नेताहरूले चाहिँ लगाएको लान्छना हो जनताले हामीलाई लगाएको छैन र विकास निर्माणका सन्दर्भमा चाहिँ अब पार्टीको तपाईँहरूको धारणा के खास गरी अघि पनि तपाईँले भन्नुभयो सम्भावनाको देश हो एकदम हाम्रो देश सम्भावनाको देश हुँदाखेरि पनि तपाईँको विषय पनि पर्यावरण मैले सोध्न खोजेँ किन यो विकासको गति समात्नै सकेन देशले हेर्नुहोस् अब एउटा यहाँ कृषि आन्दोलन लिएर आउनु पर्यो यहाँ यति राम्रो जमिनहरूमा उब्जनी किन हुँदैन भन्दा अब ल्याएका मलहरू नक्कली हुन्छन् ल्याएका बिउहरू फल्दै नफल्ने खालको बिउहरू लिएर आइदिएको छ यो देशमा आएका मलहरू चाहिँ जमिनमा हाल्दाखेरिमा चाहिँ त्यसले चाहिँ उब्जनी नै नहुने खालको छ यो देशमा यति धेरै जल विद्युतहरू उत्पादन हुनेहरू ठाउँ छ यस्तो एउटा अवस्था तयार गरेको छ कुनै पनि डेभलपरहरूले जुनले यो हाइड्रो पावरको काम गर्न चाहन्छ उसले कुनै पनि हालतमा काम गर्न नसक्ने नियमहरू कानुनहरू बनाएर राखिदिएको छ मैले हेरिरहेको छु एउटा कुनै डेभलपरले आफूले चाहिँ ऋण लिएर चाहिँ एउटा हाइड्रो पावर चाहिँ सुरु गर्न लाग्यो भनेदेखि सबै काम त्यसले गर्नुपर्छ अब वन सरकारकै हो उसले लाइसेन्स दिइसकेपछि त्यो सबै कुराहरू गभर्मेन्टले चाहिँ सबै व्यवस्था गरिदिनु पर्ने ठाउँ वनमा गयो भनेदेखि त्यो काम हुँदैन अब सरकारी जमिनमा गयो भनेदेखि त्यो काम हुँदैन र हाइड्रो पावरको कुराहरू हेर्नुहोस् यो देशमा अब गल्फ कन्ट्रीहरूमा कति हजार मिटर तलबाट लिएर आएर त्यहाँबाट नि प्युरिफाई गरेर बेचेको चाहिँ चिजले चाहिँ हो त्यहाँको चाहिँ सरकार धनी हुने हाम्रो यहाँ बग्दै गरेको पानी सिधै लगेर टर्बाइनमा राखेर तुरुन्तै बत्ती निक्लिने ठाउँमा चाहिँ हामी गरिब भएर बस्नु परेको छ रात दिन त्यो पानी बगेर गइरहेको छ त्यो सुनको लेदो बगे जस्तो बगेर गइरहेको छ त हाम्रो देशमा 18 घन्टा 19 घन्टा 20 घन्टा लोड सेडिङ छ अनि सरकारमा बस्नेहरू र चाहिँ पार्टीका नेताहरू सधैँ एउटा आफ्नो व्यक्तिगत स्वार्थपूर्ति गर्नको लागि यो राष्ट्रलाई बर्बाद गरेर बसेको अवस्था छ यो देश जहिलेसम्म विकासकोतिर लाग्दैन नेताहरू विकास गर्नुपर्छ यो देशलाई बनाउनुपर्छ जनताको अवस्था नाजुक हो भनेर जहिलेसम्म माया मान्नेतिर उहाँहरू जानुहुन्न जनतालाई केही गरौँ भन्नेतिर जानुहुन्न यो देश कहिले पनि बन्दैन संविधान बनाए पनि चलाउने उहाँहरू भएपछि त्यो संविधान एकतिर हुन्छ उहाँहरूले गर्नुहुन्छ अर्कोतिर भन्नुहोस् त अहिले अदालतले गरेर जेल हाल्ने भएर चाहिँ तोकेको चाहिँ होरलाई सरकारमा बस्नेहरूले चाहिँ उल्टा चाहिँ सुरक्षा दिएर गार्ड अझ जेल हाल्नु पर्ने मान्छेलाई पुलिस गार्ड दिएर उसलाई लिएर हिँडाउनु पर्छ यो देशमा जे बनाइने काम लाग्छ अदालतले फैसला गरिसक्यो उहाँलाई जेल हाल भनेर तर सरकारमा बस्नेहरूले के गर्छ भने उनीहरूलाई उल्टा बडीगार्ड दिएर लिएर हिँडेको छ अनि यो देशमा बन्छ केही कुराहरू बनेर काम छ यो देशमा अब अर्को विकल्प छैन नेताहरूलाई नै तपाईँको देश बनाउने जिम्मा दिएका छन् जनताले लोकतान्त्रिक व्यवस्था बनाएको छ जनताका प्रतिनिधि बनाएको छ सत्तामा उहाँहरू नै जानुहुन्छ नेता गर्न सक्दैन भनेर तपाईँ भन्नुहुन्छ गर्ने कसले त अनि त्यही त भनेको नि अब विकल्प राजनीति गर्ने मान्छेहरूले जनतासँग जे भाषण गर्नुभएको छ नि त्यो काम गर्नु पर्यो त्यतातिर लाग्नु पर्यो मैले भन्न लागेको कुरो किन नेताहरूले यो कुरा गर्नुहुन्न अनि हामीलाई के शङ्का लाग्न थाल्यो भने
उहाँहरू कहीँ यो विदेशीहरूको इसारामा भाषण मात्रै गर्ने काम चाहिँ कुनै पनि हालतमा नगरे भनेर त्यही किसिमको काम त गर्नुभएको छैन। भाषण त ठुल्ठुलो गर्नुहुन्छ, काम 1% पनि गर्नुहुन्न। शङ्काजनक कुरा हो कि होइन भन्नुहोस् न। गर्नै नचाहेर कि मेसोमेलो नपाएर? गर्नै नचाहेर हो। मेसोमेलो त के भन्नु न, मैले भनिहालेँ, संविधान बनाउने प्रचण्डजीले होइन, संविधान बनाउने माधव कुमार नेपाल अथवा झलनाथजीले होइन, संविधान बनाउने बाबुरामजीले होइन, संविधान बनाउने सूर्यबहादुरजीले होइन, धारणाहरू दिने हो। त्यो सबै मिलाएर लेख्ने काम चाहिँ एक्सपर्टिजहरू जो विदहरूले तयार गर्ने कुराहरू, त्यसमा नमिलेका कुराहरू बसेर चाहिँ संविधान सभामा लगेर छलफल गर्ने कुराहरू, त्यो संविधान बनाउन धेरै लाग्ने कुरै होइन। यो एउटा हाकिमले चाहिँ एउटा चिठी सही गर्छ भने पनि त्यो तयार गर्ने अर्कै हुन्छ। तयार गरेर ल्याएर ड्राफ्ट ल्याएपछि यहाँ अलिकति बनाऊ है भनेपछि त्यसलाई अनि फाइनल प्रिन्ट गरेर ल्याएर सही गर्ने हो। भने जस्तै संविधान त संविधानविदहरूले बनाउने हो। यति ठुलो नाटक गर्नुपर्ने कुरै छैन। यो संविधान बनाउन चाहेको भएदेखि संविधान त्यो पहिलो 1 वर्षभित्रै बन्ने थियो। संविधान सभाको निर्वाचनको त्यो 2 वर्षभित्रको पहिलो 1 वर्षमै संविधान बन्ने थियो। उहाँहरू संविधान बनाउन तयारै हुनुहुन्न। अबको निर्वाचन पछाडि चाहिँ संविधान सभाको निर्वाचन पछाडि हुनुहुन्छ भने अर्कै कुराहरू हो, तर उहाँहरू संविधान बनाउने पक्षमै हुनुहुन्न। संविधान बनाउन तपाईँहरू जस्तो मान्छेलाई पठाउनु पर्यो। हामीले बनाउँछौँ संविधान, राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान बनाउँछ। हामीलाई संविधानको जरुरत छ। यो देशमा कानुन होस् भनेर कसले चाहेको छ भन्दा जनताले चाहेको छ र कानुन मानेर हिँड्छु भन्नेहरूले चाहेको छ। यो कानुन बनाउने बित्तिकै त उहाँहरू त भोलि गएर ठेड्कामा पर्नुहुन्छ। त्यो कानुन बनाउनै तयार हुनुहुन्न उहाँहरू। कानुन त कानुन जस्तो बनाउनु पर्यो, संविधान जस्तो बनाउनु पर्यो। संविधान बनाउने बित्तिकै बिस्तार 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 उहाँहरू त्यहाँ गएर चाहिँ फस्नुहुन्छ। त्यस कारण संविधान बनाउन त उहाँहरू तयार हुनुहुन्न। भने राष्ट्रिय रूपमा अथवा राष्ट्रियताका सन्दर्भमा अहिले उहाँहरूले गलत काम गरिराख्नु भएको छ भने कसैको इसारामा चलिराख्नु भएको छ, त्यस कारणले देशले निकास पाइराखेका छैन। एकदम हरेक नेपाली नागरिकले त्यो भन्न थालेको छ। संविधान नबन्ने कारणै छैन, संविधान बनाउन चाहनु भएकै छैन। जस्तो अहिले पनि यो वैदिक रूपसँग मिल्ने भन्ने कुरो छ नि, कुरो अर्कै छ। मिटिङमा कुरो अर्कै आउँछ, बाहिर निक्लेपछि कुरो अर्कै आउँछ। मिल्ने कुरातिर उहाँहरू कहिले पनि जाँदै जानु भएको छैन। भित्र आन्तरिक कुरो के छ भन्ने कुरै थाहै लाग्दैन। अब के भयो त नेताजी, आज 6-7 दिन भयो तपाईँहरू वार्ता गर्न थाल्नुभएको, के भएर त्यो 5 तारे होटलमा बसेर अथवा चाहिँ रिसोर्टमा बसेर 5-7 दिन पछाडि बाहिर निक्लँदा पत्रकारले सोद्धाखेरि उहाँहरूले कस्तो जवाफ दिनुहुन्थ्यो पत्रकारलाई, हामीले टेलिभिजन हेर्न पाउँथ्यौँ। यो सहमति हुने सहमति भएर हामी उठ्यौँ भन्नुहुन्थ्यो। अब के हो त्यो भने 7 दिनसम्म रिसोर्टमा बसेर त्यो होटलमा रिसोर्टमा भएको चिज सबै खाइसकेर अब चाहिँ त सकियो है हजुर केही पनि छैन भनेपछि उहाँहरू उठ्नुहुन्थ्यो र अब सहमतिको लागि सहमति हुने सहमति गरेर उठ्यो भनेर जवाब दिनुहुन्थ्यो। यस्तो यस्तो वायात यो संसारमा कहीँ पनि नहुने कुरोहरू यो देशमा भइरहेको छ। त्यसले गर्दा मलाई त अझै पनि शङ्का छ यो संविधान सभाको निर्वाचन पछाडि पनि संविधान बन्ला जस्तो मलाई मेरो आफ्नो व्यक्तिगत कुरो चाहिँ लाग्दा चाहिँ, र धेरै जनताले पनि त्यही भन्छ यिनीहरूले संविधान बनाउँदैन के गर्दैछ थाहा छैन। यो देशलाई सिक्किमीकरण गराउन खोज्दै हो कि असफल राष्ट्र बनाउन खोज्दैछन् कि केही कतै इसाराबाट चलिरहेको छ यिनीहरू, त्यस कारणले यो भएको छैन भन्नुहुन्छ। त्यस्तो चिजहरूबाट जोगाउने कसरी त देशलाई? अब यही संविधान सभाको निर्वाचन उहाँहरू चाहिँ वामपुड्केमा झर्नुहुन्छ, त्यहाँबाट बचाउन सक्छौँ हामीले। उहाँहरूको साइजमा ल्याउँछौँ जनताले। अब उहाँहरूलाई एकदम ठुलो चाहिँ एउटा ठाउँ दिएको थियो, अब जनताले यसपल्टको निर्वाचन पछाडि साइजमा ल्याउँछ, त्यहाँबाट उहाँको होस आउँछ। त्यहाँदेखि हामी जस्तो पार्टीहरू अगाडि बढ्छौँ र हामीले संविधान निर्माण गरेर हामी देखाउँछौँ। यो हामीले चाहिँ एकदम च्यालेन्जका साथ भन्छौँ कि उहाँहरू साइजमा आउने बित्तिकै हामीले संविधान बनाएर देखाउँछौँ। राजनीतिक परिवर्तनहरू धेरै भए तर कसैले पनि तपाईँको विकास निर्माणको कुरा यावत कुराहरू गरेन। जस्तो संविधानै नभएका कैयन देशहरू विकासको उकालोमा निरन्तर अगाडि बढिराखेका छन्। हाम्रो देशमा चाहिँ हुनै सकेन, होइन? हुनै सकेन। उहाँहरूलाई त्यो देश निर्माण गर्नेतिर ध्यानै दिनु भएन उहाँहरूले कहिले पनि। एउटा संविधान बनाउनु 5 वर्षमा बनाउन सक्नु भएन, देश निर्माण उहाँहरूले के गर्नु सक्नुहुन्छ? उहाँहरू भाषण ठुल्ठुलो गर्नुहुन्छ, यस्तो भाषण बाफ्रे दादा। अरू दलहरूलाई पनि जनताले विकल्प नदेखेर चाहिँ उनीहरूलाई नै पठाइराखे होइन होइन। हेर्नुहोस्, गएको निर्वाचन संविधान सभाको निर्वाचनमा यति ठुलो धाँधलीपूर्ण तरिकाको संविधान सभाको निर्वाचन भयो कि त्यो अहिलेसम्म इतिहासमै नभएको चाहिँ धाँधली भयो। र अहिलेको निर्वाचन मलाई लाग्छ यो कर्मचारीले सञ्चालन गरेको चाहिँ सरकार छ। अहिले सिम्टम हेर्दाखेरि उहाँहरूले वास्तवमै यो ऐतिहासिक एउटा निर्वाचन गराउनुहुन्छ जस्तो छ। किनभने थाहा लाग्छ नि, जिल्ला जिल्लाका सिडिओहरू एसपीहरू पनि एकदम
यस्तो कसिनु भएको छ कि एकदम पुरै चाहिँ एकदम डिटर्मिनेट हुनुहुन्छ उहाँहरू। हामी यसरी यहाँभन्दा हाम्रो बटम लाइन योभन्दा हामी दायाँ बायाँ हुँदैनौँ भनेर भएको अवस्था मैले देखेको छु। र अहिलेको यो निर्वाचन, संविधान सभाको निर्वाचन साँच्चै नै चाहिँ उहाँहरूले हामीसँग अलिअलि कुरा गरे अनुसारै गर्नुभयो भने उहाँहरू साइजमा आइहाल्नुहुन्छ, त्यहाँदेखि बल्ल ठेगानमा आउनुहुन्छ उहाँहरू र संविधान निर्माण पनि हुनसक्छ। नयाँ नयाँ शक्तिहरूको उदय हुने भयो यसको मतलब? उहाँहरूको हुने बित्तिकै त नयाँ शक्तिको उदय हुन्छ, जो राष्ट्रवादीको शक्ति चाहिँ अगाडि आउँछ, त्यहाँबाट यो देशमा संविधान बन्छ। इसारामा नहिँड्ने पार्टी अलिकति दरो तालले आउनु पर्यो। इसारामा हिँड्नेहरूबाट चाहिँ अरूले उचालेको कुकुरले मृग मार्दैन भनेको यही न हो। तपाईँको पार्टीभित्र यस्तो छाप छैन? इसारामा हिँड्दैन कोही पनि नेता? हाम्रो छैन, त्यस कारणले हामी जस्ता मान्छे यो पार्टीमा अटेको हो। हाम्रो नेताहरू एउटा विदेशबाट एउटा खरदार लेभलको मान्छे आए पनि चाहिँ लाइनमा बसेर भेट्न जाने चाहिँ काम हाम्रो पार्टीका नेताहरूले चाहिँ गर्नुभएको छैन। र त्यसरी हरेक कुराहरू गर्नको लागि बाहिर गएर सोधेर आएर यहाँ आएर बोल्ने चाहिँ पनि अहिलेसम्म गर्नुभएको छैन। त्यसले गर्दा हामी खुसी छौँ र यो पार्टीमा हामी छौँ। त्यस कारणले हामीलाई यो पार्टीमा छु भन्ने एउटा गर्व हुन्छ। हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण विचार राख्नुभयो, हार्दिक धन्यवाद छ यहाँलाई। हस्, धेरै धेरै धन्यवाद। हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री विक्रम पाण्डे, र जोसँग आजको माउन्टेन फोकसको श्रृङ्खलामा हामीले मुलुकको पछिल्लो समसामयिक राजनीतिका बारेमा कुराकानी केन्द्रित गऱ्यौँ। आजका लागि हाम्रो कार्यक्रमको समय सकिन्छ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रम लिएर पुनः उपस्थित हुनेछौँ। बाँकी प्रस्तुतिहरूका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।